नमस्कार, स्वागत तथा न्यान अभिवादन। गोर्खा अनलाइन रेडियो सुनेर बस्नुभएका तपाईँ सम्पूर्ण आदरणीय श्रोता मित्रहरूमा म नरेन्द्र बस्नेतको तर्फबाट आजको कार्यक्रममा नेपालमा भएको वर्तमान परिवेशलाई मध्यनजर गर्दै भारतद्वारा गरिएको भनिँदै आइएको अघोषित नाकाबन्दीले हाल नेपालमा दिन प्रतिदिन सङ्कटको स्थिति बढ्दै गइरहेको छ। इन्धन, औषधि लगायतका थुप्रै सामग्रीहरूको अभावका कारण नेपाली जनताहरूले ठूलो सङ्कट खेप्दै आइरहेका छन्, जुन कुरा अहिले अन्तर्राष्ट्रिय रूपमा पनि निकै चर्चाको विषय बन्दै आइरहेको छ। यिनै प्रसङ्गहरूलाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय कानूनका ज्ञाता प्रोफेसर डाक्टर सूर्य सुवेदीसँग नागरिक न्यूजका लागि चिरण शर्माले कुराकानी गरेका थिए। लिड्स विश्वविद्यालयका अन्तर्राष्ट्रिय कानूनका प्राध्यापक तथा बेलायत सरकारका सल्लाहकार समूहमा समेत रहेर काम गरिसकेका सुवेदी अन्तर्राष्ट्रिय कानून निर्माणका लागि विश्व प्रसिद्ध इन्स्टिच्युट अफ इन्टरनेसनल लको पूर्ण स्थायी सदस्य समेत हुन्। यसै प्रसङ्गमा भारतले गर्दै आएको यो नाकाबन्दीलाई नाकाबन्दी भन्न मिल्छ मिल्दैन, यसबारेमा अन्तर्राष्ट्रिय कानूनले के कस्तो प्रक्रिया तथा उपचारको व्यवस्था गरेको छ र यसका प्रावधानहरू के छन् भन्ने बारेमा गरिएको कुराकानीलाई तपाईँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम उहाँलाई हाल नेपालमा भारतद्वारा गरिएको नाकाबन्दीलाई भारतले नाकाबन्दीको रूपमा स्वीकार नगरेको तर नेपाल पक्षले अघोषित नाकाबन्दी भन्दै आइरहेको अवस्थामा यसलाई अन्तर्राष्ट्रिय कानूनको नजरमा कसरी बुझ्न सकिन्छ त भनेर चिरण शर्माले सोधेका थिए। यो अब डिक्लेयर नाकाबन्दी होइन, तर यथार्थमा नेपाललाई परेको प्रभावको आधारमा हेर्ने हो भने यो डिफ्याक्टो अघोषित नाकाबन्दी हो भन्ने मैले बुझेको छु। जस्तो अब यो गभर्मेन्टले, इन्डियन गभर्मेन्टले चाहिँ यो नाकाबन्दी होइन भनेर जसरी दावी गरिराखेको छ, यस्तो अवस्थामा नेपालले अब जस्तो अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ भारतले हामीमाथि अन्याय गर्यो अथवा नाकाबन्दी गर्यो भनेर जानि सक्ने ठाउँहरू रहन्छ कि रहँदैन? जाने अब कस्तो हुन्छ भने नि, कुनै पनि मानिसले अदालतमा मुद्दा लिएर जाने भनेको अर्को पक्षले के भन्छ भनेर जाने होइन, आफूले आफ्नो हक अधिकार कुण्ठित भएको, हनन भएको भन्ने लागेपछि अदालतको ढोका ढकढक्याउने हो। नेपालका नेताहरूले, प्रधानमन्त्री लगायतका मानिसहरूले नाकाबन्दी हो, अघोषित नाकाबन्दी भनेर भन्नुभएको छ, तर सरकारले औपचारिक रूपमा धारणा अगाडि ल्याएको छैन। यदि प्रधानमन्त्री मन्त्रीहरूले अघोषित नाकाबन्दी हो भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिइसकेपछि सरकारले निर्णय गरेर अन्तर्राष्ट्रिय न्यायिक र अर्धन्यायिक निकायको ढोका नेपालले सजिलैसँग ढकढकाउन सक्छ। जस्तो अब नेपाल एउटा भूपरिवेष्टिक मुलुक पनि हो, यो पछिल्लो नाकाबन्दीले गर्दाखेरि यो भूपरिवेष्टिक मुलुकले अवलम्बन गर्न का लागि अवलम्बन गर्नुपर्ने जुन अन्तर्राष्ट्रिय कानुनहरू छन्, यो कुन कुन कानुनहरू चाहिँ भारतले उल्लङ्घन गरेको देखिन्छ अहिले? अब यसमा चाहिँ दुईटा छ मुख्य, त अब सन्धिहरू त धेरै छन् होइन, यसमा चाहिँ तिनवटा मुख्य सन्धिहरू छन्। नम्बर एक, 1965 भूपरिवेष्टित राष्ट्रहरूको हक अधिकार प्रत्याभूति गर्नको लागि एउटा अन्तर्राष्ट्रिय अभिसन्धि भएको थियो, त्यो सन्धि अहिले पनि कायम छ, तर त्यो सन्धिको भारत पक्ष नभएको हुनाले त्यो सन्धिलाई आधार मानेर नेपालले अन्तर्राष्ट्रिय निकायमा जान सक्ने स्थिति छैन। तर त्यसपछि 1982 संयुक्त राष्ट्र संघको तत्त्वावधानमा एउटा ठुलो समुद्री कानुन सम्बन्धी अन्तर्राष्ट्रिय अभिसन्धि भएको थियो, त्यो अभिसन्धिको नेपाल पनि पक्ष छ, भारत पनि पक्ष छ, दुवैलाई बाध्यकारी रूपले त्यो सन्धिका प्रावधानहरू लागू हुन्छन्। त्यो सन्धिको धारा 125 भूपरिवेष्ट राष्ट्रहरूको हक अधिकारको प्रत्याभूति गरेको छ। त्यति मात्रै नभएर त्यही सन्धिमा यदि त्यो सन्धिको कार्यान्वयन सम्बन्धी समस्या भएमा कुनै पनि पक्ष राष्ट्रले त्यो सन्धिमा व्यवस्था गरेको न्यायिक निकाय समक्ष आफ्नो मुद्दा लिएर जान सक्छ, त्यो अहिले नेपाललाई त्यो अधिकार सुरक्षित छ। 1945 भारतसँग समस्या हुँदाखेरि त्यो सन्धिमा नेपाल र भारत पक्ष भइसकेका थिएनन्, तर पछि आएर दुवै राष्ट्रहरूले त्यो सन्धिको पक्ष भइसकेका छन्। त्यसले गर्दाखेरि यो बाध्यकारी रूपमा लागू हुने विवाद निरूपणको अन्तर्राष्ट्रिय व्यवस्था छ, त्यो नेपालले अवलम्बन गर्न सक्छ भन्ने मैले देख्दछु। जस्तो यसको अर्को पाटो पनि नेपालमा के छ भनेदेखि, अहिले अब इन्धनकै कारणले गर्दाखेरि सारा स्कुलहरू बन्द हुने, हस्पिटलहरूमा औषधि अभाव कारणले गर्दाखेरि एउटा ठुलै मानवीय एउटा सङ्कट उत्पन्न हुने अवस्था छ, र यसलाई जुन भारतले जुन गरिरहेको यो गतिविधि छ यसलाई चाहिँ मानवीय विरुद्धको अपराधको दृष्टिकोणले हेर्न मिल्छ कि मिल्दैन? त्यो चाहिँ अलिक टाढा जाने कुरा भयो होइन, त्यो चाहिँ अलिकति अतिरञ्जित हुन्छ त्यो त्यति टाढा जाँदाखेरि। तर म के भन्छु भने, नेपालमा अहिले भएको जुन आर्थिक नाकाबन्दी हो, अघोषित भनौँ, डिफ्याक्टो भनौँ, त्यसलाई नेपाल र भारत दुवै पक्ष भएका सन्धिहरूले व्यवस्था गरेको उपाय नेपालले अवलम्बन गर्न सक्छ। अब त्यसलाई अरू धेरै बढाइ चढाइ गरेर जाँदाखेरि राजनीतिक रङ्ग दिने कुरा आउँछ होइन, अरू रङ्ग दिने कुरा आउँछ,
हामीले भारतसँगको सम्बन्ध लाई कानूनी धरातलमा टेकेर हिँड्नु पर्छ भन्नेमा मान्यता राख्छु। जस्तो प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले समेत यो मानवीय मानवता विरुद्धको अपराध भन्दा यो युद्ध अपराध भन्दा पनि बढी नै हो भनेर प्रतिक्रिया दिनुभएको छ। यसले अहिलेको जुन पछिल्लो परिस्थिति छ यसलाई चाहिँ कस्तो अवस्थामा लैजाला? अब त्यो उहाँहरूले के भन्नुभएको हो, मैले आफैले, म त कानुनको विद्यार्थी होइन, मान्छेले के बोलेको भन्ने कुरा टेक्स्ट नहेरिकन कमेन्ट गर्न मिल्दैन। प्रधानमन्त्रीले के बोल्नुभएको मैले हेर्न पाएको छैन, तर म चाहिँ के भन्छु भने यो मानवीय समस्या त हो, तर त्यो किसिमको कमेन्ट गर्ने समय हाम्रो अहिले जुन विद्यमान अन्तर्राष्ट्रिय कानुनी व्यवस्था छ त्यसमा चाहिँ त्यो अन्तर्राष्ट्रिय कानुनी कसीमा के कुरा पास हुन सक्छ के कुरा पास हुन सक्दैन भनेर मात्रै बोल्नुपर्छ भन्ने मेरो अवधारणा छ। र म केमा सीमित रहन चाहन्छु भने नेपालको भूपरिवेष्ट राष्ट्रको नाताले अन्तर्राष्ट्रिय कानुनले प्रत्याभूत गरेको अधिकारहरूको हनन भएको मैले देखेको छु। त्यो अधिकारको हनन भएको विरुद्ध नेपालले अन्तर्राष्ट्रिय न्यायिक र अर्धन्यायिक निकायमा ढोका घचघचाउन सक्छ र त्यो बाटो नेपालले अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू त्यसमा फुलझडी थप्ने यो भयो त्यो भयो भने त मानिसका आफआफ्ना विचारहरू हुन्। नेपालको मन्त्री प्रधानमन्त्रीले के भन्नु भन्नुभन्दा पनि कानुनले के भन्छ भन्ने कुरा मात्र म आफूलाई सीमित गर्न चाहन्छु। जस्तो नेपालले अन्तर्राष्ट्रिय रूपमा आफ्नो समस्याहरूलाई कानुनी रूपमा बाटो खोज्दै जाने हो भनेदेखि यसको प्रक्रियाहरू के हुन सक्छन् र नेपालले कसरी अन्तर्राष्ट्रिय स्तरमा आफ्नो फाइल आफ्नो एजेन्डालाई अगाडि सार्ने, यसको मेन प्रोसेस कस्तो हुन्छ? प्रोसेस के हुन्छ भने पहिला त नेपालले सरकारी रूपमा एउटा आधिकारिक धारणा बनाउनु पर्यो यो नाकाबन्दी हो कि होइन भन्ने कुरा। हामी कानुनका विद्यार्थीहरूले जसरी फ्याक्ट्सहरू हेरेर हामी आफ्नो निचोडमा पुगेका छौँ त्यस्तै निचोडमा नेपाल सरकार पुग्नु पर्यो नम्बर एक। नम्बर दुई, त्यो पुगिसकेपछि नेपालको एउटा अवधारणा पत्र भनौँ पोजिसन पेपर भनौँ के हो त्यो नेपालले बनाउनु पर्यो र अन्तर्राष्ट्रिय समुदायलाई अवगत गराउनु पर्यो हाम्रो कानुनी अधिकार यो हो, भएको वस्तुस्थिति यो हो, प्रमाणहरू यी छन् र यो आधारमा हामी चाहिँ अन्तर्राष्ट्रिय न्यायिक र अर्धन्यायिक निकायमा जान बाध्य भएका छौँ भनेर सूचना गर्नु पर्यो। त्यस्तो सूचनाहरू कहाँ दिनुपर्ने हुन्छ नेपालले, कसरी दिनुपर्ने हुन्छ? अब विभिन्न मित्र राष्ट्रहरूलाई दिने होइन, नेपाल र भारत दुवै पक्ष भएका जुन अन्तर्राष्ट्रिय सन्धिहरू छन् ती सन्धिका अरू पक्ष राष्ट्रहरूलाई पनि दिने, त्यसपछि त्यही अवधारणा पत्रको आधारमा एउटा फिराद पत्र भनौँ नेपाली बोलीचालीमा अथवा वादी आफ्नो पेपर भनौँ त्यो लिएर नेपालको परराष्ट्र मन्त्रालयले ती न्यायिक र अर्धन्यायिक निकायमा विधिवत आफ्नो उजुरी दरखास्त दर्ता गर्न सक्छन्। त्यो उजुरी दरखास्त दर्ता गर्ने प्रावधानहरू अन्तर्राष्ट्रिय कानुनका अभिसन्धिहरूले स्पष्ट रूपमा व्यवस्था गरेका छन्। म जस्तै अन्य कानुनी व्यवसायहरूको कानुनविदहरूको अन्तर्राष्ट्रिय कानुनविदहरूको मद्दत लिएर नेपालले त्यो गर्न सक्छ। अब जो यो ल अफ द सीको ट्राइब्युनल भन्छ ह्यामबर्ग भन्छ जर्मनीको, यो संयुक्त राष्ट्र संघको तत्वावधानमा भएको 1982 कन्भेन्सन अन्तर्गतको निकाय जर्मनीको ह्यामबर्गमा छ, त्यहीँ गएर नेपालले दरखास्त दिने हो। त्यो दरखास्त दिइसकेपछि राम्रो अझ के छ त्यसमा भने यो मुद्दाको निर्कोल नहुँदासम्म त्यो न्यायिक निकायले यदि प्रोभिजनल मेजर अन्तरिम आदेश जारी गर्न सक्छ। अन्तरिम आदेश जारी के गर्न सक्छ भने नेपालको भूपरिवेष्ट राष्ट्रको नाताले प्राइमा फेसी अहिले तत्काल हामीलाई प्राप्त भएको प्रमाणको आधारमा नाकाबन्दी जस्तो देखिएको हुनाले तत्काल यो खुला गर्नु, मुद्दाको निर्णय नहुँदासम्म अन्तरिम आदेश त्यसरी न्यायिक निकायले जारी गर्न पनि सक्छ। अवलम्बन गर्न सक्छ भन्ने म मान्यता राख्छु। जस्तो हजुरले भने जस्तो यो नेपाल सरकार चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यसलाई मुद्दालाई दर्ता गर्न तयार रह्यो भनेदेखि र अन्तर्राष्ट्रिय स्तरमा आवाज उठाउने हो भनेदेखि र त्यो अदालतसम्म पुग्नलाई टाइम फ्रेम कति समय लाग्न सक्छ र त्यसको रिजल्ट आउन अथवा अन्तरिम आदेश आउने सम्भावना कतिको छिटो रहन्छ, किनकि नेपालमा दिन प्रतिदिन समस्याहरू थपिँदैछ, एउटा मानवीय सङ्कटको स्थिति पनि छ र यस्ता अन्तर्राष्ट्रिय फोरमहरूमा अदालतहरूमा जाने प्रक्रियाहरू जुन छन् एउटा लामो हुने र त्यसको रिजल्ट पनि छिटो नआउने हुँदाखेरि थप सङ्कट पनि आउन सक्ने सम्भावना छ, यो कतिको छिटो रिजल्ट आउने प्रोसेस हो यो कानुनी प्रक्रिया चाहिँ? अब मुद्दा अदालतमा लिएर जाने भने कुरा जहाँसुकै समय लाग्ने कुरा हो, किनभने अदालत भनेको एउटा पब्लिक बडी हो, सार्वजनिक निकाय हो, त्यो सार्वजनिक निकायका आफ्नै पद्धतिहरू हुन्छन्, त्यो पद्धति छोडेर उनीहरूले न नेपालको पक्षमा न भारतको पक्षमा फैसला दिन सक्छन्। त्यो त अब न्यायिक निकाय भनेको नेपालमा पनि मुद्दा पर्न मुद्दा
गर्नुपर्ने भने जिल्ला अदालतमा जाने हो, हुनाहुँदै सर्वोच्च अदालतसम्म जान्छ, फाइनल फैसला हुन्छ, त्यो त प्रक्रिया अन्तर्राष्ट्रिय कानुनमा पनि त्यही नै हो होइन। तर राम्रो के छ भने यो ह्याम्बर्गको ल अफ द सी जो ट्राइब्युनल जुन छ त्यो चाहिँ कोर्ट अफ फर्स्ट इन्स्टान्स पनि त्यही हो, त्यहाँबाट अरू अदालतमा जानु पर्दैन र त्यो अदालतले चाहिँ अन्तरिम आदेश जारी गर्ने अधिकार पनि छ। अब त्यो अन्तरिम आदेश चाँडोभन्दा चाँडो जारी हुन सक्छ, नेपालले यदि कन्भिन्स गर्न सक्यो हाम्रो सङ्कट यस्तो छ, हाम्रो देशमा चाहिँ अत्यावश्यक सामानको पनि आपूर्ति हुन सकेन भारतको गतिविधिको कारणले जनतालाई यो पीडा भएको छ भनेर कन्भिन्स गर्न सक्यो भने चाँडोभन्दा चाँडो अन्तरिम आदेश जारी हुन सक्छ। अब समय फ्रेम यो समय चाहिँ कति लाग्छ भने ठ्याक्कै कसैले किटन गर्न सक्ने कुरो भएन, यो अदालती प्रक्रिया हो होइन, यो अन्तिम निर्णय नहुँदासम्म अन्तरिम आदेश जारी गर्ने सम्भावना पनि छ। जस्तो अब अदालतमा जाने अन्तर्राष्ट्रिय फोरमहरूमा जानुभन्दा पहिला चाहिँ त्यसको प्रमाण जुटाउने महत्त्वपूर्ण कुरा हुन्छ र अहिले भारतको व्यवहारमा नाकाबन्दी लगाए पनि जस्तो कानुनी रूपमा चाहिँ यो नाकाबन्दी भनेर स्वीकार गरिसकेको अवस्था छैन, बरु नेपाली भूभागमा रहेका आन्दोलनकारीका कारणले गर्दा मालवाहक सवारी साधनहरू जान नमानेको भनिरहेको छ। यस्तो अवस्थामा भारतले अन्तर्राष्ट्रिय कानुन मिच्यो भनेर नेपालले कस्तो कस्तो प्रमाणहरू र कसरी जुटाउन सक्छ? अब त्यो प्रमाण कस्तो जुटाउने भनेको कुरा फेरि कानुनी प्रक्रिया भयो होइन। अब नेपाललाई जुन अहिले असर परेको छ, नेपाल भारतबाट आउन सक्ने सामानहरू कति आउनुपर्ने थियो, ट्याङ्करहरू कति आउनुपर्ने थियो, कलकत्ता बन्दरगाहदेखि आउनुपर्ने सामानहरू आएको आएन, कलकत्ता बन्दरगाहमा कति सामान थुनिएको छ, कति व्यापारीहरू पीडित छन्, जनता कति पीडित छन्, त्यो त नेपालको सरकारी संयन्त्रले प्रमाण जुटाउनु पर्यो, प्रमाण त चाहिन्छ जहाँ जाँदाखेरि पनि होइन। अब नेपालका नेताहरूले चाहिँ आर्थिक नाकाबन्दी भयो भनेर मुखले भाषण गरेर सार्वजनिक रूपमा भन्ने तर सरकारी निकायमा त्यसको खास प्रतिनिधित्व नहुने हो भने त्यसको धेरै अर्थ राख्दैन। त्यसले गर्दाखेरि मैले पहिलेदेखि पनि भन्दै आएको छु, नेपालले आधिकारिक धारणा बनाउनु पर्यो। अब इन्डियाले त नाकाबन्दी होइन भनेको छ होइन, नेपालले नाकाबन्दी भनेको छ नेपालका नेताहरूले, त्यो हो कि होइन भन्ने कुरा। अब जसले पनि के हुन्छ भने कानुन मिच्ने मान्छेले मैले कानुन मिचेँ भनेर कसैले पनि भन्दैन, राष्ट्रहरूले पनि त्यो कुरो लागू हुन्छ। भारतले हामीले नाकाबन्दी गऱ्यौँ कहिले भन्दै भन्दैन, त्यो नाकाबन्दी हामीले होइन भन्छ उनीहरूले होइन, तर नेपालका नेताहरूले नाकाबन्दी हो भनेका छन्, जस्तो अन्तर्राष्ट्रिय कानुनका विद्यार्थीले नाकाबन्दी हो भन्ने देखेका छौँ। तर हामीसँग प्रमाणहरू चाहियो, त्यो प्रमाण त नेपालसँग यथेष्ट हुनुपर्छ, किनभने नेपालका थुप्रा व्यापारीहरू भारतबाट सामान आयात निर्यात गर्छन् र भारतको बाटो हुँदै सामान आयात निर्यात गर्छन् कलकत्ता बन्दरगाह हुँदै, त्यो कलकत्ता बन्दरगाहमा कति सामान थुनिएको छ, हाम्रो ड्राई पोर्ट छ त्यहाँ कति सामान अड्किएको छ, अनि यो भारतको विभिन्न गतिविधिहरूको त्यो त सूचना सङ्कलन गर्नु पर्यो। नेपालको राज्य भनेको त्यही हो, राज्यको विभिन्न निकायहरू छन् सूचना सङ्कलन गर्ने, सबैले सूचना सङ्कलन क्रेडिबल अथेन्टिक हिसाबले सङ्कलन गर्नु पर्यो। जहाँ पनि मुद्दा लड्नको लागि तपाईँसँग प्रमाण चाहिन्छ, त्यो प्रमाण त नेपालले जुटाउनु पर्यो, आफ्नो हातमा हुनु पर्यो। मलाई जहाँसम्म लाग्छ त्यो प्रमाण जुटाउन गाह्रो छैन अहिले, किनभने संसारले देखिरहेछ कि भारतबाट आउने सामानहरू आयात हुन सकेन, नेपालमा अत्यावश्यक वस्तुको आपूर्ति पनि हुन सकेको छैन, विभिन्न व्यापारीका सामानहरू अड्किएका छन् ठाउँ ठाउँमा, ती सबैसँग सूचना सङ्कलन गरेर नेपालले अन्तर्राष्ट्रिय निकायमा लान सक्छ सकिन्छ भन्ने मान्यता राख्छु म। जस्तो बन्दरगाहको कुरा गर्नुभयो, जस्तो तेस्रो मुलुकबाट आएको जति सामानहरू हो त्यो कन्टेनरहरू हो त्यो चाहिँ कलकत्ता लगायतका विभिन्न बन्दरगाहमा चाहिँ स्टक भएर बसेको अवस्था छ र सर्टेन टाइम मात्रै त्यहाँ होल्ड गर्न सकिने कानुनी व्यवस्था छ र त्योभन्दा बढी समयसम्म त्यहाँ राख्यो भनेदेखि त्यहाँको त्यसको भाडा तिर्नुपर्ने, त्यसको त्यो राखे बापत चाहिँ फाइन हुने, त्यस्तो कानुनी व्यवस्था अनुसार अहिले पछिल्लो समयमा तेस्रो मुलुकबाट गएको हजारौँ कन्टेनरहरू चाहिँ त्यहाँ अलपत्र परे अवस्था छ र जस्तो 1 करोडमा ल्याएको सामान त्यसको साम फाइन थप्दा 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 स्टोरेज चार्ज गर्दाखेरि 20 करोड रुपियाँसम्म पुगेको अवस्था छ भन्ने व्यापारीहरूको भनाइ छ र यस्तो अवस्थामा त्यो जुन क्षति हो त्यसलाई क्षतिपूर्ति दिलाउन भारतलाई तिराउन अथवा उसले त्यो आफूले लिनको लागि तयार हुने वातावरण कुनै कानुनी उपायहरू छ कि छैन? कानुन उपायहरू विभिन्न छन्, कानुनका विभिन्न उपायहरू मध्ये मैले देखेको चाहिँ के भने नेपालका प्रधानमन्त्री मन्त्रीहरू बाहिर सार्वजनिक अभिव्यक्ति एउटा दिने तर गर्नुपर्ने काममा चाहिँ अझ राम्रोसँग लागेका होइनन् कि भन्ने मलाई लागेको छ। अर्को चाहिँ उद्योग वाणिज्य सङ्घ नेपालमा छ, त्यो उद्योग वाणिज्य सङ्घले के हेरेर बसेको छ, हुन त मैले सबै त्यसको गतिविधिहरू पढ्न पाएको छैन। जस्तो एउटा उदाहरणको लागि 1950 सन्धिले हामी नेपालीहरूलाई भारतमा, भारतीयहरूलाई नेपालमा 1950 सन्धिको धारा 7 नागरिक सरहको व्यवहार गरिनेछ, नेसनल ट्रिटमेन्ट गरिनेछ भनेको छ। त्यो के विषयमा छ भने बिजनेसको विषयमा, ओनरसिपको विषयमा, प्रोपर्टीको विषयमा, पार्टिसिपेसन एन्ड ट्रेड एन्ड कमर्स, यो व्यापार र
अन्य वाणिज्य गतिविधिमा समावेश हुने विषयमा राष्ट्रिय व्यवहार गरिनेछ भनिसकेपछि नेपाली उद्योगीहरू नेपाली व्यवसायीहरूले यसरी तपाईँले भने जस्तो कन्टेनरहरूको होल्ड भएको कारणले जुन डेमोरेज अथवा जुन किसिमको शुल्क तिरेर त्यो त्यसको मूल्य आकाशिएको छ त्यसको विरुद्ध कलकत्ताको उच्च अदालतमै भारतकै उच्च अदालतमा भारतकै कानुनी निकायहरूमा मुद्दा लिएर क्षतिपूर्तिको लागि जान सकिन्छ त्यो प्रशस्त आधार छ किनभने 1950 को सन्धिको धारा 7 ले यी विभिन्न विषयमा सबै विषयमा होइन त्यसमा स्पष्ट लेखिएका विषयहरूमा चाहिँ एक अर्कालाई नेसनल ट्रिटमेन्ट राष्ट्रिय व्यवहार गरिनेछ भनिसकेपछि जब व्यापारीहरूको सामान त्यहाँ अड्किएर यत्रो घाटा बेहोर्नु परेको छ भनेदेखि त उनीहरूले एउटा कानुन व्यवसाय लगाएर त्यही भारतको अदालतमा मुद्दा हाल्नु पर्यो भारत सरकारको विरुद्धमा त्यो किन गर्न नसकेका हुन् त्यसमा किन छलफल नभएको हो मैले बुझ्न सकेको छैन जस्तो अब भइराखेको छ मैले सबै कुरा थाहा पाउने कुरो भएन होइन तर बाहिर जति आएको छ मेरो आफ्नो सोर्स पनि छ नेपालमा अध्ययन मैले नजिकबाट गरिराखेको छु म त यो नेपाल भारत सम्बन्धको कानुनी पक्षमा त 30 वर्षदेखि कलम चलाएर आएको मान्छे हो म निरन्तर लेख्छु अस्ति भर्खरै मात्र पनि यो बिपा के हो त्यसको अन्तर्राष्ट्रिय हैसियत के हो भनेर आर्टिकल लेखेको छु म त्यसरी निरन्तर कलम चलाउने मान्छेले मान्छेको जानकारीमा नेपालका व्यापारी यो औद्योगिक व्यवसायीहरूले भारत सरकारकै विरुद्ध भारतकै अदालतमा मुद्दा हाल्न तयारी गरेको मैले थाहा पाएको छैन त्यो एउटा बाटो हो भारत नेपालका उद्योगपति र व्यवसायीहरूका लागि अनि माग गर्दै अर्को पाटो चाहिँ यो विश्व व्यापार संगठनको जुन कानुन छ अब त्यो त्यसको पनि विभिन्न धाराहरू पनि भारतले नमानेको र उल्लङ्घन गरेको भन्ने कुराहरू छ यो पछिल्लो गतिविधिले चाहिँ यो विश्व व्यापार संगठनको कुन कुन धारा कुन कुन कानुन विपरीत चाहिँ गतिविधि देखिन्छ यो भारतको त्यो तपाईँले ठिक प्रश्न गर्नुभयो चिरञ्जी अब यो मैले अघि भने हामी अघि चाहिँ समुद्री कानुन सम्बन्धी अभिसन्धिको व्यवस्थामा छलफल गऱ्यौँ अब चाहिँ अर्को पक्ष भारतले उल्लङ्घन गरेको भनेको चाहिँ यो विश्व व्यापार संगठन अन्तर्गतको ग्याट भन्ने ट्रिटी छ त्यो ट्रिटीले व्यापार र पारवन सम्बन्धी स्वतन्त्रताको प्रत्याभूति गरेको छ सदस्य राष्ट्रहरूको लागि भारत पनि त्यसको सदस्य छ नेपाल पनि सदस्य छ त्यो प्रत्याभूति गरेको जुन व्यवस्थाको उल्लङ्घन भयो भनिसकेपछि त्यसको ढोका पनि नेपालले भचकचाउन सक्छ त्यसको चाहिँ 1994 सम्पन्न भएको विश्व व्यापार सङ्गठनको संस्थापन दस्तावेज छ त्यसपछि त्यो भित्र चाहिँ यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ यो डिस्प्युट सेटलमेन्ट बडीको बारेको मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ छ त्यो आधारमा पनि नेपालले त्यहाँ पनि गएर आफ्नो उजुरी दर्ता गर्न सक्छ भन्ने मैले देखेको छु जस्तो भारतको अर्को दाबी के छ भन्दाखेरि आफ्नो राष्ट्रिय सुरक्षा खतरामा परेको कारणले पनि यो स्थिति सिर्जना भएको नेपालको जुन आन्दोलन छ त्यसले चाहिँ भारतप्रति थ्रेट भएको कारणले चाहिँ पनि यो समस्या आएको हो भन्ने एक थरीको भनाइ छ र अर्को पक्षको भनाइ चाहिँ राष्ट्रिय सुरक्षामा नै खतरा उत्पन्न भएपछि चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ बाध्यकारी हुँदैनन् भनिन्छ यसलाई तपाईँले कसरी लिनुभएको छ त्यो चाहिँ गलत व्याख्या हो कतिखेर भारतले त्यो अपवाद भन्छौँ हामी त्यो कानुनका विभिन्न व्यवस्था भइसकेपछि केही अपवादहरू राखिया हुन्छ एउटा अपवाद छ यदि राष्ट्रिय सुरक्षामा लेजिटिमेट नेसनल इन्ट्रेस्ट भन्छ त्यसमा चाहिँ असर पर्ने देख्यो भने ती अधिकारहरूलाई कुण्ठित गर्न सक्छ तर त्यो कुन अवस्थामा कुण्ठित हुन्छ भने नेपालले भारतको बाटो हुँदै तेस्रो मुलुकसँग गर्ने आयात निर्यातका सामानहरू आयात निर्यात गर्ने कामबाट भारतको सुरक्षामा खतरा पुगेमा मात्रै त्यो व्यवस्थाको भारतले आधार लिन सक्ने हो तर नेपालको आन्तरिक राजनीतिक व्यवस्थाको कारणले मधेसका केही नेता र कार्यकर्ताले आन्दोलन गरेको आधारमा भारतीय सुरक्षामा असर पर्यो भनेर नेपालको अन्तर्राष्ट्रिय कानुनले प्रत्याभूति गरेको अधिकारलाई कुण्ठित गर्न भारतले सक्दैन कानुनता अब त्यो दाबी जे गरे पनि भयो त्यो जुन अपवादको व्यवस्था के को लागि गरिएको हो भने नेपालले भारतको बाटो हुँदै तेस्रो मुलुकसँग गर्ने व्यापार वाणिज्यको गतिविधिबाट भारतको सुरक्षामा असर पर्यो भने मात्रै त्यो अपवाद लागू हुने हो अहिलेको अवस्थामा त्यो अपवाद लागू हुने म देख्दिनँ अर्को पाटो चाहिँ जुन अहिले मधेस आन्दोलन छ अब त्यसमा मधेस आन्दोलनमा चाहिँ भारतीय नागरिकहरू पनि मारिएको अवस्था र उनीहरू नेपाली भूमिमा आएर आन्दोलन गरेको पनि भेटिएको छ र कयौँ एरेस्टेड भएको अवस्था पनि छ यसले यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुनले कसरी हेर्छ अब त्यो चाहिँ अलिकति राजनीतिक प्रश्न भयो होइन किनभने त्यसमा चाहिँ हामी अलिकति डिटेलमा अर्कै पक्षमा समेटेर हेर्नुपर्छ मलाई त्यो सबै फ्याक्ट्सहरू मलाई थाहा छैन
त्यो अस्ति वीरगञ्जमा मृत्यु भएको मानिस भारतीय नागरिक हो भन्ने प्रचारमा आएको छ हैन र कयौं भारतीयहरू पनि मधेश आन्दोलन क्रममा पक्राउ पनि परेका छन् यसरी एउटा मुलुकको मानिसहरू अर्को मुलुकमा गएर त्यसरी आन्दोलनमा भाग लिनुलाई चाहिँ कानूनी रूपमा अथवा राजनीतिक रूपमा यसलाई कसरी लिन सकिन्छ यसमा चाहिँ के छ भने अहिलेको एउटा 21 औं शताब्दीको सबभन्दा राम्रो पक्ष के हो भने जो मानिस भए पनि त्यसको जस्तोसुकै नागरिकता भए पनि अन्तर्राष्ट्रिय कानूनका मूलभूत नियमहरू सबैलाई लागू हुन्छ चाहे त्यो भारतीय नागरिक नेपालमा होस् अथवा नेपालको नागरिक भारतमा होस् सर्वमान्य अन्तर्राष्ट्रिय कानूनका सिद्धान्तहरू तिनीहरूलाई लागू हुन्छ त्यसले गर्दाखेरि नेपालको भूमिमा आएर भारतीय मानिसहरूले केही गतिविधि गर्दाखेरि त्यसका परिणतिहरू के हुन्छन् भन्ने कुरा अन्तर्राष्ट्रिय कानूनको यो ट्रिटमेन्ट अफ एलियन्स इन इन्टरनेसनल ल भन्नेले व्यवस्था गरेको छ र त्यसमाथि हाम्रो अर्को विशेषता के हो भने नेपाल भारत सम्बन्धको बिचमा अन्तर्राष्ट्रिय कानुन मात्रै नभएर यसमा प्रमुख रूपमा आकर्षित हुने सन्धि भनेको 1950 सन्धि हो हजुर त्यो 1950 सन्धिले अघि मैले भने धारा 7 चाहिँ हजुर नेसनल ट्रिटमेन्ट राष्ट्रिय व्यवहार गरिनेछ भनेको छ केही विषयमा त्यो फ्रिडम अफ मुभमेन्ट त्यो भित्र पर्छ भारतीय नागरिकहरू नेपाल शैलीसित आवाज गर्न सक्छन् नेपाली नागरिकहरू भारतमा शैलीसँग आवागमन गर्न सक्छन् दुवै देशको नागरिकहरूलाई चाहिँ आफ्नै देशको नागरिक समान मान्ने जुन सन्धि छ 1950 त्यो अनुसार त त्यसो भने भारतीयहरू नेपालमा नै आउन सक्ने भए आन्दोलन गर्न नेपालीहरू भारतमा नै आन्दोलन गर्न जान सक्ने भए यो आन्दोलनमा जाने भने कस्तो भने त्यो अब नेपालीहरू भारतमा गएर भारतको कानुन तिनीहरूले पालना गर्नु पर्यो भारतीयहरूले नेपालमा आएर नेपालको कानुन पालना गर्नु पर्यो यदि नेपालको कानुन पालना गरेका छैनन् भने नेपालको कानुन भन्छ दण्ड सजायको भागी तिनीहरू हुन्छन् नेपालीहरूले भारतमा गएर आफ्नो आवागमनको अधिकार प्रयोग गर्दाखेरि त्यहाँको कानुन उल्लङ्घन गर्यो भने त्यहाँको कानुन भन्छ कारवाही हुन्छ अन्तर्राष्ट्रिय कानुनको अलावा 1950 सन्धिले त्यही भन्छ भारतभित्र भारतीय नागरिकलाई जुन व्यवहार हुन्छ नेपाली नागरिकलाई पनि त्यही व्यवहार हुनुपर्छ भन्ने हुन्छ त्यसले गर्दाखेरि नेपालभित्र जसै कसैले कानुनको उल्लङ्घन गर्यो भने जुन कारवाही हुन्छ भारतीय नागरिकलाई पनि त्यही कारवाही हुनुपर्छ त्यो राष्ट्रिय व्यवहार भनेकै त्यही नै हो जस्तो यो मधेस आन्दोलनभित्रको एउटा पाठ चाहिँ यो महत्त्वपूर्ण पाठ चाहिँ अङ्गीकृत नागरिकता हो भन्ने कुरा छ बाहिर नउठाए पनि र वंशजको आधारमा नागरिकता पाउने र अङ्गीकृत पाउनेलाई चाहिँ राज्यले विभेद गरेको कारण पनि यो एक किसिमले चाहिँ यो अहिले आन्दोलनको रूप हो भनिएको छ त्यसलाई कानुनी अन्तर्राष्ट्रिय मान्यतामा हेर्दाखेरि यसरी वंशजको नागरिकतालाई एउटा र अङ्गीकृत नागरिकतालाई अर्को खालको व्यवहार राज्यले गर्न मिल्छ कि मिल्दैन अब यो नागरिकता कसलाई दिने कसलाई नदिने कुन आधारमा दिने भन्ने कुरा अन्तर्राष्ट्रिय कानुनले राम्रोसँग व्यवस्था गरेको छैन यो राष्ट्रिय कानुन लागू हुने प्रश्नहरू हुने प्रश्नहरू यसमा चाहिँ अन्तर्राष्ट्रिय कानुनले धेरै बोल्दैन भारतमा पनि कुन मानिसलाई कुन आधारमा नागरिकता दिने भन्ने कुरा भारतको पार्लियामेन्टले कानुन बनाएर गर्ने कुरा हो नेपालमा पनि नेपालको पार्लियामेन्टले कानुन बनाएर नेपालको संविधान बनाएर गर्ने कुरा हो त्यो चाहिँ नितान्त अब राष्ट्रले बनाउने कानुन अन्तर्गतको व्यवस्था हुने भयो सही कुरा र अब तपाईँ पछिल्लो समयदेखि वर्षौँदेखि नेपाल भारतको सम्बन्धदेखि लिएर 1950 सन्धिदेखि लिएर विभिन्न इन्डियाको विभिन्न फोरमहरूमा काम गर्दै आउनुभएको छ र पछिल्लो समयमा नेपाल सरकारले भारतसँग भन्दा अलिकति चाइनासँग आफ्नो व्यापारलाई अगाडि बढाउने उद्देश्यले हालै मात्रै 7 नाका चाइनाको नाकाहरूलाई खुला गर्ने निर्णय गरेको छ यसले नेपाल र भारतको सम्बन्धलाई अथवा यो विश्व व्यापार सङ्गठनको सम्बन्धलाई यसलाई कस्तो खालको प्रभाव पार्ला यसले अब किनभने नेपाल भूपरिवेशित मुलुक हो नेपालको तिनतिर भारत छ एकातिर चाइना छ अब नेपाल भारतबाट नाकाबन्दीको स्थिति भइसकेपछि नेपालले चिनसँग सामान आयात निर्यात गर्नको लागि नाकाहरू खोल्नु भनेको यो धेरै पहिलादेखि हुनुपर्ने काम हो अहिले आएर मात्रै नेपालीहरूको आँखा खुल्या छ र अब त म के देख्छु भने नेपालले चिनसँग पनि भारतको सँग जस्तै पारवन सन्धि गर्नुपर्छ र भोलि चिन पनि नेपालमा कुनै राजनीतिक उथलपुथल हुँदाखेरि मन परेन भने उनीहरूले भारतले गरे जस्तो गर्ने सम्भावना रहँदैन भन्न सकिँदैन त्यसले गर्दाखेरि चिनसँग पनि पारवनको सन्धि गरेर यो संयुक्त राष्ट्र सङ्घको तत्वावधान भएको 1982 जुन महासन्धि छ त्यो महासन्धि अन्तर्गतको अधिकारको प्रत्याभूति चिनबाट पनि नेपालले खोज्नुपर्छ भन्ने मलाई लाग्छ अब चाहिँ दुइटै राष्ट्रहरूलाई समकक्षमा र समदूरीमा राखेर नेपालले आफ्नो परराष्ट्र नीति अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ चिनबाट
लामो समयसम्म जुन एउटा मार्केट रेटमा सामानहरू आउने भन्ने कुरा चाहिँ धेरै गाह्रो कुरा हो। हामी सबैलाई थाहा छ नेपालको ज्योग्राफी, टिबेटन प्लेटो हुँदै हिमाल नागेर आउनुपर्छ ती सामानहरू, कति समय त्यो सामानहरू आउन सक्छ, मूल्य कति पर्छ, चाइनाले कतिसम्म सुविधा दिन सक्छ, सुविधा दिए बापत उनीहरूले पनि के खोज्छन्। प्रत्येक राष्ट्रले आफ्नो नेसनल इन्ट्रेस्ट हेरे हुन्छ। यसमा पनि चाइनाले एउटा कुरा नेपालीहरूले बुझ्नु के आवश्यक छ भने चाइनाले पनि आफ्नो नेसनल इन्ट्रेस्ट हेरेर मात्रै नेपाललाई दिने हो। नेपालको नितान्त इन्ट्रेस्ट हेरेर कुनै पनि राष्ट्रले नेपाललाई सुविधा दिँदैन। त्यसले गर्दाखेरि चाइनाले लिन नेपालको नेपालसँग अहिलेको सहयोगको हात बढाएर उनले चिनले लिन खोजेको त्यो के छ त्यो पनि नेपालले राम्रोसँग अध्ययन गर्नु आवश्यक छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म के भन्छु भने चीन र भारत दुवैलाई समकक्षमा राखेर नेपालको अन्तर्राष्ट्रिय कानुन मौजिम प्राप्त हक अधिकारको सुनिश्चितताको लागि एउटा पार्वन सन्धि चीनसँग पनि हुनुपर्छ र चीनसँगको अहिलेको जुन एउटा सम्बन्ध विस्तारको क्रम चलेको छ त्यसलाई कानुनी धरातलमा परिणत हुनु गर्नुपर्छ यथाशक्य चाँडो भन्ने मान्यता राख्छु म। जस्तो अन्त्यमा अहिलेको जुन परिस्थिति छ दिन प्रतिदिन सुध्रिँदै जाने भन्दा पनि थप जटिल हुँदै गएको अवस्था देख्न सकिन्छ। यसको कानुनी रूपमा अथवा व्यवहारिक रूपमा अथवा राजनीतिक रूपमा अहिलेको जुन यो अघोषित घोषित जुन खालको नाकाबन्दी छ यसको सबैभन्दा छिटो निस्कन सक्ने सोल्युसन के हो जस्तो लाग्छ? सबभन्दा छिटो निस्कन सक्ने सोल्युसन भनेको नेपालले राम्रोसँग गृह कार्य गरेर एउटा दक्ष टिम बनाएर त्यो दक्ष टिममा कानुनका विषयहरू राखेर भारतमा एउटा गतिलो डेलिगेसन कुनै एउटा नेताले परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीले भाषण गरेर बोल्ने भन्दा पनि भाषणमा संयमिता अपनाउने तर गृह कार्य राम्रोसँग गर्ने एक्सपर्टहरू राख्ने र हाम्रो अधिकार यो हो तिमीहरूको गतिविधि यो हो यसले हाम्रो अधिकार हनन भयो यदि तिमीहरू हाम्रो सुनवाई मान्दैनौ भने हामी अन्तर्राष्ट्रिय न्यायिक र अधिकार निकाय गुहार्न बाध्य हुनेछौँ भन्ने किसिमको सन्देश प्रवाह गर्नु आवश्यक देख्छु म। नेपालमा अतिरञ्जित हिसाबले एन्टी इन्डिया फिलिङ पनि बढेको छ जुन नेपालको हितमा छैन। हामीले यसलाई राजनीतिकरण गर्नुभन्दा पनि एउटा चाहिँ प्रोफेसनल लिगल मिन्सबाट जस्तो तपाईँसँग तपाईँको कुनै हक अधिकार हन भयो भने विपक्षीलाई सडकमा गाली गर्दै हिँड्ने होइन, तपाईँ अदालतमा जानुहोस् आफ्नो फिरात पत्र लिएर मलाई यो गल्ती भयो अन्याय भयो म न्याय पाऊँ भनेर, त्यस्तै नेपालले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यसलाई अतिरञ्जित हिसाबले राजनीतिकरण गर्नुभन्दा भारत हाम्रो छिमेकी राष्ट्र हो, असल मित्र राष्ट्र हो, सदियौँ पुरानो हाम्रो सम्बन्ध छ, बहुआयामिक सम्बन्ध भारतसँग छ, भारतलाई अनावश्यक रूपमा चिडाएर नेपालको दीर्घकाल हित सम्भव छैन। त्यसले गर्दाखेरि अतिरञ्जित रूपले प्रचार गर्नुभन्दा प्रोफेसनल हिसाबले तिमीहरूसँग भएको हाम्रो द्विपक्षीय सन्धि यो छ, तिमीहरूले र हामीले सही गरेको अन्तर्राष्ट्रिय सन्धिहरू यी हुन्, यी सन्धि बनाउनुको अधिकार हाम्रो यो हो, तिमीहरूको यो यो गतिविधिले हाम्रो यो अधिकार यसरी कुण्ठित हुन गयो भन्ने एउटा डिप्लोमेटिक प्रोफेसनल लिगल पत्राचार नेपालबाट हुनु पर्यो हजुर, म चाहिँ त्यो देख्छु। होइन यहाँनिर अब अलिकति अगाडिको कुरा हो, अब यो कुरा चाहिँ भारतले आफैले एक्सेप्ट नगरे नेपालतिरकै समस्या हो, त्यहीँ आन्दोलन छ, त्यतैबाट रोक्या हो भन्ने अवस्था छ। अब त्यहीनिर चाहिँ भारतलाई कन्भिन्सिङ गर्न सक्ने प्रमाणहरू के हुनसक्छ? थुप्रो हुनसक्छ, जस्तो तपाईँले अघि भन्नुभयो कलकत्ता बन्दरगाहमा सामान रोकिया छ, भारतबाट अब त्यो के अरे आउने सामानहरू रोकिएको छ, नेपाल भारतको बिचमा थुप्रो नाकाहरू छन्, भारत यति उदीयमान राष्ट्र हो, यति सक्षम राष्ट्र हो, नेपाल जस्तो सानो राष्ट्रलाई दिल्लीले चाह्यो भने तराईको आन्दोलन जस्तो भए पनि सामान नेपाल निर्बाध रूपले पठाउने व्यवस्था भारतले गर्न सक्छ, त्यो भारतको क्षमतामा मेरो कुनै दुविधा छैन। त्यसले गर्दाखेरि नेपाली नेताहरूले स्पष्ट रूपमा भन्नु पर्यो आन्दोलन छ, हाम्रो आन्तरिक मामला हो, मधेसका केही जहाज समस्याहरू छन् हामी समाधान गर्न चाहन्छौँ, हामी आन्तरिक रूपले उनीहरूसँग संवादमा छौँ, यो भारतले हस्तक्षेप गर्ने विषय होइन, हामी नेपालको आन्तरिक मामला र परराष्ट्र मामला अलग गरौँ भनेर भारतलाई प्रोफेसनल रूपले भन्नु पर्यो, योग्य दक्ष मान्छेहरूको टोली भारत नेपालले भारत पठाउनु पर्यो, भाषण गर्ने होइन नेपालमा, मेरो मान्यता त्यो देख्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद सर। ल धेरै धन्यवाद, खुसी लाग्यो वार्ता भएकोमा।